Am I audible? सुनिरहेछ आवाज? Thank you for your register. ल ठिक छ ल ठिक छ। मैले रुटिन आज गडबड हेरेछु हेर। हो रुटिन पाएको त टाइममै हो। मैले गलत हेरेछु ठीक छ। अरु धेरै क्लास भइरहेको थियो, मैले रुटिन अर्कै हेरेछु हेर। मलाई लाग्यो थियो हाम्रो भोलि हुन्छ, हाम्रो आजै हो हेर, एकदम करेक्ट छ रुटिन। मैले गल्ती हेरे है, आई एम सरी फर इनकन्भिनियन्स। ल अब आज मैले स्लाइडहरु केही बनाइन, त्यो भएर हामी बोर्डमै पढौँ है त ल। हामी अप्सन म्याथको केही क्वेशन गर्न गइरहेको छौँ र सायद आजको लेक्चर पछि हाम्रो लगभग यो अप्सन म्याथको यो सुरुको हाम्रो स्टेज सकिन्छ र जुन प्रुभ गर्नेवाला छ त्यो थोरै सकिन्छ र अनि त्यसपछि हामी अरु फर्दरमा जान्छौँ है। ट्रिगोमेट्रीमा त ट्रिगोमेट्रीमा नै हो, तर हाम्रो फर्स्ट स्टेज चाहिँ सकिन्छ भन्न खोजे हो। ठीक छ है। ल अब केही टाइम बोर्डमा जाउँ हेर। ल एकैछिन है त ल। लेट्स गो टु व्हाइट बोर्ड। ल हेर्देऊ ल। आज पनि हामी केही प्रुफ द फलोइङ गर्दै छौँ। ठीक छ है। ल फर्स्टमा लेट्स राइट द क्वेशन। अब यो क्वेशन पनि अलि फेमस खालको छ, ध्यान दिएर हेर्देऊ है। ल अब फर्स्टमा क्वेशन लेख, क्वेशन नम्बर 1 हेर। एकैछिन रुक है, यहाँ तिम्रो अलि ब्राइटनेस बढाउनु। उजारो भएको छ। ल ठीक छ। ल फर्स्ट क्वेशन यहाँ हेर्देऊ त ल। उले यस्तो भन्छ यहाँ हेर्देऊ है त ल। यहाँ क्वेशन हेर्नु त ल। यस्तो छ हेर कि 1 प्लस cosec a डट के छ भने तिम्रो tan b र अथवा tan बीटा हो। यो tan बीटा को होल स्क्वायर छ र यो तिम्रो छ। ठीक छ। न्युमरेटरमा यस्तो छ। अब डिनोमिनेटरमा जान्छौ भने इट सेज 1 प्लस cosec c ठीक छ डट तिम्रो tan b र tan बीटा र ठीक छ। ल यसको छ होल स्क्वायर बुझिन्छ। यस्तो छ रे स्थिति। ठीक छ। क्वेशन यस्तो छ रे 1 प्लस cosec a डट tan बीटा त्यसको होल स्क्वायर अनि डिनोमिनेटरमा के छ भने 1 प्लस cosec c डट tan बीटा त्यसको होल स्क्वायर र यो तिम्रो भयो एलएचएस। राइट ह्यान्ड साइड यसले के भन्छ रे 1 प्लस cot a डट के छ भनेर तिम्रो sin बीटा र sin बीटा को होल स्क्वायर यो तिम्रो छ न्युमरेटरमा। म आरएचएस लेख्दै छु है। अनि डिनोमिनेटरमा यस्तो छ रे 1 प्लस cot c हेर अनि डट के छ sin बीटा र डट sin बीटा को होल स्क्वायर छ बुझिन्छ। ल यस्तो छ रे स्थिति देखिन्छ है कि 1 प्लस cot a sin बीटा ठीक छ अनि त्यसको होल स्क्वायर पनि छ। यहाँ चाहिँ होल स्क्वायर है 1 देखि होइन र यहाँ मात्रै होल स्क्वायर हो। तल पनि त्यस्तै छ रे 1 यहाँ छ प्लस यहाँ छ cot c डट sin बीटा को होल स्क्वायर हेर। ठीक छ है। यो छ हाम्रो कन्डिसन हेर। एउटा भयो एलएचएस अर्को भयो आरएचएस हेर। झन्डै उस्तै खालको कम्प्लेक्सिटी छ हेर। यो जस्तो फर्मेट छ झन्डै सेम खालको डिजाइन छ हेर यहाँ बुझिन्छ। यो तिम्रो भयो क्वेशन। ठीक छ। अब लेट्स गो फर एलएचएस हेर। फर्स्टमा हामी जाउँ लेफ्ट ह्यान्ड साइडमा जाउँ। ठीक छ है। ल अब यहाँ तल लेख्दिनु बरु। ल लेफ्ट ह्यान्ड साइड हेर ध्यान दिएर है। यहाँ के छ मतलब cosec tan छ तर यहाँ cot sin छ। a बीटा छ a बीटा नै छ र c बीटा छ c बीटा जस्ताको जस्तै छ र ठीक छ है। अनि होल स्क्वायर पनि एज इट इज छ र यहाँसम्म ठीक छ। ल अब लेख मजाले एलएचएसमा जाउँ। अब एलएचएसमा के लेखिन्छ मतलब त्यही सार्नी कि 1 प्लस cosec a डट tan बीटा को के हुन्छ भने होल स्क्वायर हुन्छ। ठीक छ है। अब तल आऊ मजाले। तल के छ मतलब 1 सरी यो यहाँ हो है स्क्वायर। ल 1 प्लस के छ भने अर्को cosec c प्लस cosec c डट tan बीटा को के छ भने होल स्क्वायर छ। यहाँसम्म ठीक छ है। यो हाम्रो छ एलएचएस हेर बुझिन्छ। अब ध्यान दिएर सोच एकदमै नै कि ध्यान दिएर यहाँ हेर्देऊ त ल। तिमीलाई cosec a को सट्टा तिमीलाई cot a चाहिएको छ र ध्यान देऊ। अनि tan b को सट्टा तिमीलाई sin b चाहिएको छ र अब यहाँ हाम्रो हेर त ल। अब फर्स्ट हामी यसलाई गरौँ स्क्वायरलाई डिस्ट्रिब्युसन गरिदिउँ। मतलब के यस्तो गर्ने यहाँ है कि यो 1 प्लस जस्ता तस्तै छ जुन यो cosec यहाँ ध्यान दिँदा यस्तो हेर है। तिमीले अल्जेब्रातिर सुने होला यो कि ab को होल स्क्वायर भने के हुन्छ मतलब a स्क्वायर b स्क्वायर लेख्न पाइन्छ र मल्टिप्लाईमा छ यो। ठीक छ। यहाँ पनि त त्यही छ र यो दुईटा छ मल्टिप्लाईमा होल स्क्वायर खोल्दिउ के हुन्छ न यो तिम्रो cosec स्क्वायर a डट tan स्क्वायर बीटा हुन्छ र बुझिन्छ। हेर्दै मजाले बुझिन्छ र ठीक छ। अब तल के हुन्छ त ल 1 प्लस अब यो पनि त्यही हो रे कि cosec स्क्वायर c डट के हुन्छ tan स्क्वायर बीटा हुन्छ र बुझिन्छ। यहाँसम्म क्लियर छ है। ल एकछिन है मैले क्वेशन त ठीक छ आएर रुको एकछिन हेरौँ है। यहाँ क्वेशन नै गडबड सारे चाहिँ क्या हो यो क्वेशन करेक्ट त छ हैन। परुको एकछिन बुक हेरौँ एकछिन रुक। क्वेशन त ठीक सारे छ नि। एकचोटी क्वेशन ट्याली गरौँ है पहिला। क्वेशन गल्ती सारे अन्त बिजोक हुन्छ अरे यहाँ पख त के छ भने 1 cosec tan ठीक छ र त्यसपछि 1 cosec tan ठीक छ। ठीक छ ठीक छ। ल लगभग यो ठीक छ। ल ठीक छ। ल अब हामी यहाँ ध्यान दिएर हेरौँ
जुन यो कोसेक छ अब ध्यान दिएर हेर त हामीलाई मैले ट्रिक सिकाएको छु र मजाले कि कोसेक याद आयो कि साइको सी त कोसेक कट याद आयो है कि कोसेक स्क्वायर माइनस कट स्क्वायर भने के हुन्छ भन 1 हुन्छ र अब मलाई यहाँ के चाहिएको छ मलाई यहाँ कट ए चाहिएको छ नि त यहाँ हेर्दै मलाई कोसेक ए को सट्टा के चाहिएको छ यहाँ मलाई चाहिएको छ कट ए हेर भनेपछि म के गर्छु भने कोसेक स्क्वायर को यस्तो फर्मुला हाल्छु कि जो तिम्रो कटमा जान सजिलो होस् र बुझिन्छ अब हामी त्यो गरौँ अब ध्यान दिएर आफै सोच कि कोसेक स्क्वायर ए भने के हुन्छ त ल के हुन्छ भन्दा 1 प्लस कट स्क्वायर ए हुन्छ अब यहाँ राम्रो हेर है 1 प्लस म अर्को कलर लेख्छु रुगा एकछिन अब कोसेक स्क्वायर ए भने के हुन्छ त ल 1 प्लस एकछिन रुगा 1 प्लस कट स्क्वायर ए यो के हुन्छ 1 प्लस कट स्क्वायर ए हुन्छ बुझिन्छ है यो तिम्रो के लेख्या भने कोसेक स्क्वायर ए को सट्टामा लेखेको ठीक छ अब त्यसपछि अब यतापट्टि हाम्रो अर्को के बाँकी छ भने यहाँ तिम्रो tan त जस्ताको तस्तै सार्दिनु पर्यो रे यहाँ कि tan स्क्वायर बीटा के हुन्छ भने यो एज इट इज सार्ने तल पनि अपन जस्ता तस्तै 1 प्लस जस्ता तस्तै अब कोसेक स्क्वायर के छ c छ र अब यो के हुन्छ भने 1 प्लस कट स्क्वायर c हुने भयो र बुझिन्छ है भेरी सिम्पल यसलाई पनि मैले केमा चेन्ज गरे भने कोसेकमा चेन्ज गरे यो कहाँबाट आएको हो त ल कोसेक स्क्वायर माइनस कट स्क्वायर के हुन्छ 1 हुन्छ त्यहाँबाट आएको र अनि बाहिर के छ भने tan स्क्वायर b यहाँ पनि एज इट इज छ यहाँसम्म ठीक छ यहाँसम्म ठीक छ र अब म के गर्छु ब्र्याकेट खोल्छु र यसले ब्र्याकेट खोल्दौ ठीक छ यसले ब्र्याकेट खोल यो ग्रीन वाला ब्र्याकेट खोल्दिने tan ले हेर राइटबाट खोल्ने हेर यता पनि त्यही गर्ने ठीक छ अब यो गर्दा के हुन्छ यहाँ हेर त ल एकैछिन ध्यान देऊ जस्तै अब यहाँ के हुन्छ भने 1 हाम्रो जस्ता तस्तै छ 1 into tan स्क्वायर के हुन्छ त ल तिम्रो tan स्क्वायर बीटा नै हुन्छ र बुझिन्छ मजाले बुझिन्छ र अब त्यसपछि के हुन्छ त ल कट इन्टु tan हो त्यो अब के हुन्छ न कट स्क्वायर ए डट के आउँछ त ल डट tan स्क्वायर b आउँछ र यहाँसम्म बुझिन्छ मजाले बुझिन्छ र ध्यान देऊ त ल मैले गरे के हो न फेरि दोहोऱ्याइन्छु हेर म यहाँ जस्तै यहाँ हेर्दै tan स्क्वायर 1 छ tan स्क्वायर इन्टु कट स्क्वायर म यहाँ त्यही लेख्दैछु अरे यो tan स्क्वायर तिम्रो 1 लाई मल्टिप्लाई गरेर आएको अनि कट स्क्वायर tan स्क्वायर छ अरे र ए बी जहाँ जहाँ थियो त्यही लेख्नु पर्यो झुकिनु भएन यहाँसम्म ठीक छ नि ल भेरी गुड हेर अब हामी के गर्छौँ यहाँ हेर्दै त ल तल पनि त्यही गरौँ हेर 1 जस्ता तस्तै tan स्क्वायर 1 चाहिँ के हुन्छ tan स्क्वायर हुन्छ र बीटा छ जस्ताको तस्तै ठीक छ उता के हुन्छ भने कट स्क्वायर c छ र त्यसपछि हेर अब यहाँ के हुन्छ कट स्क्वायर c ठीक छ अब त्यसपछि के छ भन्दा यहाँ tan स्क्वायर बीटा छ जस्ताको तस्तै यो पनि त्यसै गरी नै ब्र्याकेट खोल्या हो जस्ट ब्र्याकेट ओपनिङ मात्रै भइराको छ हेर यहाँसम्म क्लियर छौ यहाँसम्म क्लियर छ फेरि एक्चुअली फेरि एलएचएस हेरौँ यहाँ हेरै एलएचएस हाम्रो के छ भने कोसेक tan हेर र हामीलाई चाहियो के भने कट साइन हेर स्क्वायरमा हेर अब ध्यान दिएर यहाँ हेर अब यहाँ राम्रो हेर कट मसँग छ र मजाले आइसक्यो हेर बुझिन्छ नि ए नै चाहियो हो ए नै आएको छ हेर बुझिन्छ नि अब सीमा हेर कट स्क्वायर सी चाहियो हो यहाँ पनि कट स्क्वायर सी छ र ठीक छ तर ध्यान देऊ मलाई यहाँ के चाहिएको थियो मलाई यहाँ साइन चाहिएको छ र तर मसँग यहाँ tan छ र तिमी आरजेसमा हेर त यहाँ मलाई कट र साइन चाहियो हैन र हो हेर तर यहाँ त मेरो के छ भने कट र tan चाहिँ आएछ यहाँ पनि मलाई साइन चाहिँ आएको थियो यहाँ पनि tan आएछ र अब म गर्छु के भने tan लाई म अब साइन र कसमा ब्रेक गर्छु एकदम ध्यान दिएर अबको स्टेप एकदम खतरा छ है ध्यान दिएर हेर्दै यहाँ जस्तै यहाँ हेर्दिने फर्स्टमा यहाँ है कि ध्यान दिएर सोच यहाँ अब कि यो तिमीलाई हेर्ने बित्तिकै फर्मुला बास्न आएन ध्यान देऊ त ल 1 प्लस tan स्क्वायर भने के हुन्छ यो त सेक स्क्वायर हुन्छ र याद गर c त हेर सेक स्क्वायर माइनस tan स्क्वायर इज इक्वल टु 1 यसको मतलब 1 प्लस tan स्क्वायर भने के हुन्छ भन यो तिम्रो के हुन्छ सेक स्क्वायर हुन्छ र के हुन्छ भन्दा यो सेक स्क्वायर हुन्छ बीटाको बीटा नै एज इट इज बुझिन्छ सेम टु सेम सारेको छ र बुझिन्छ है 1 प्लस tan स्क्वायर भने के हुन्छ सेक स्क्वायर र अरु जस्ता तस्तै एंगल तिमीले सेम टु सेम सार्ने बिगारो भएन ठीक छ है अब यहाँ प्लस को प्लस छ यो प्लस कहाँको प्लस हो यो प्लस हो यहाँसम्म क्लियर छ एकदम क्लियर हेर अब कट स्क्वायर मलाई चाहिएको छ म यसलाई केही पनि गर्दिन जस्ता तस्तै सार्दिन्छु र कट स्क्वायर ए एचडी सारिदै छ बुझिन्छ अब tan स्क्वायर ध्यान देऊ त ल मलाई tan चाहिएको छैन मलाई साइन चाहिएको छ र मलाई ब्रेक गर्छु त्यसपछि केमा भने साइन बाइ कसमा अब यहाँ के लिन्छ भन्दा साइन स्क्वायर बाइ कस स्क्वायर हेर तर ध्यान देऊ तिमी यहाँ बीटा भएपछि एंगल अब के हुन्छ यहाँ पनि बीटा र जे एंगल छ त्यही एंगल चाहिन्छ यहाँ
तिम्रो इन्टु हुन्छ अरे बुझिन्छ यस्तो हुन्छ अरे बुझिन्छ है कि यो मैले एचडी सारे छ र यसलाई मैले रेशियोमा लेखेको छ यहाँसम्म क्लियर छ है अब अपन लेख जस्ताको त्यस्तै ठीक छ अब यहाँ पनि फेरि हेर्दिउ 1 + tan स्क्वायर यहाँ पनि त छ र अब यो के हुन्छ भने यो पनि तिम्रो सेक स्क्वायर भइहाल्छ अब यसलाई पनि म तिम्रो टक्क ग्रीनले लेख्दिउला र ध्यान देऊ अब यो पनि के हुन्छ भने यो पनि सेक स्क्वायर बीटा भइहाल्यो बुझिन्छ यहाँसम्म भेरी मच क्लियर र यहाँसम्म ठीक छ है अब हाम्रो के हुन्छ भन्देउ त यहाँ यो प्लस जुन छ यहाँनिर यो प्लस यहाँ आएछ अहिले जस्तै माथि जस्तै कट स्क्वायर सी जुन छ यो यहाँ छ है कट स्क्वायर सी हेर बुझिन्छ तर मलाई tan स्क्वायर बी हैन मलाई sin स्क्वायर चाहिएको छ अब फेरि के गर्छु म त ल sin स्क्वायर बाइ के गर्छु न बाइ cos स्क्वायर गर्छु र बुझिन्छ मजाले बुझिन्छ र ठीक छ यहाँसम्म भेरी मच क्लियर यहाँसम्म ठीक छ है अब तिमी आफै यहाँ ध्यान दिएर सोच है अझै फेरि पनि आरएचएस हेर्दिउ यहाँ ठीक छ यहाँसम्म हेर त है क्लियर छ है ल ध्यान देऊ ल मैले फेरि पछि लास्टमा दोहोऱ्याइदिन्छु चिन्ता नगर जस्तै यहाँ फेरि दोहोऱ्याएर हेर यहाँ हामीलाई हेर है कटे साइन बीटा चाहिएको छ र यहाँ हामीसँग यहाँ छ हेर कटे साइन बीटा र मतलब मलाई यो कस चाहिँदैन अब यो कस पनि चाहिँदैन यहाँ सेक पनि चाहिरहेको छैन भनेपछि म कमन तानेर काट्छु र अब तर सेक र कस त कमन आइरहेको छैन यसो मतलब के बुझिन्छ भने थोरै चेन्ज गरिदेऊ न त अनि कमन आउँछ र जस्तै तिमी थोरै चेन्ज गर्ने काम गर यहाँ अब 1 बाइ लेखेर गरे पनि भयो अथवा तिम्रो उतार गरे पनि हुन्छ जसरी गरे नि हुन्छ र जस्तै यहाँ हेर्दै एकछिन अब जुन यो हरियो खालको सेक स्क्वायर छ यसलाई मैले 1 बाइ cos स्क्वायर लेख्न मिल्दैन र मिल्छ र किनभने सेक भनेको 1 बाइ cos हो ध्यान देऊ किन रेसिप्रोकल रिलेसन हेर बुझिन्छ यो जुन गोलोवाला लाको प्लस छ यो यहाँ जस्ता तस्तै छ ठीक छ नि अब कट स्क्वायर ए यो जस्ता तस्तै छ उताको सेम टु सेम र sin स्क्वायर बीटा बाइ के छ भने बाइ cos स्क्वायर बीटा र ठीक छ यहाँसम्म यो ठीक छ र बुझिन्छ है अब तल पनि के गर्ने सेम टु सेम त्यही गर्ने र सेक भने के हुन्छ भने 1 बाइ cos स्क्वायर हुन्छ बीटा भएपछि बीटा नै राख्दिने त्यसपछि प्लस तिम्रो जस्ता तस्तै मैले गोलो लाएको छु बुझाउन लाग्यो है तिमीले गोलो लाउनु पर्छ भन्ने छैन नि फेरि अब हाम्रो क्वेशन यो थियो ठीक छ यो तिम्रो सिम्पल खालको छ र क्वेशन त ठीक छ उस्तै उस्तै खालको छ रे सेम कम्प्लेक्सिटी हेर जताडा गरे पनि कुरो त्यही हो जस्तो देखिन्छ र ठीक छ अब हामीले के गर्यो पहिला यो लेख्यौ अरे यो यहाँ छ मजाले बुझ है एकछिन सार नभन्दा नि बुझ्नमा ध्यान देऊ भिडियो त पछि युट्युबमा आइहाल्छ र अब यसमा हामी के गर्ने भने फर्स्टमा ab को होल स्क्वायरलाई हामीले a स्क्वायर b स्क्वायर गर्यो तल माथि नै त्यही गर्यो र ठीक छ अब जुन यो cosec छ मैले 1 + cot बनाई किन बनाई मलाई यहाँ cot चाहिएको छ अरे मलाई cot को आवश्यक छ मैले cosec लाई cot बनाए र तल पनि मैले त्यही गरिए र cosec लाई cot बनाई किनभने मलाई cot चाहिएको छ र बुझिन्छ tan लाई केही पनि गरिएन बुझिन्छ अब गरियो के भने कि यसले 1 लाई मल्टिप्लाई गर्ने यसले cot लाई मल्टिप्लाई गर्ने तल पनि त्यही यसले 1 लाई गर्ने यसले cot लाई गर्ने यो गर्ने बित्तिकै हामी अब यहाँ पुग्यौ अरे तलमाथि मल्टिप्लाई गरेर यस्तो बन्यो ठीक छ नि अब जुन 1 + tan स्क्वायर छ यसलाई मैले सेक स्क्वायर लेखेँ यहाँ पनि त्यही 1 + tan स्क्वायर जुन छ यसलाई मैले सेक स्क्वायर लेखेँ यो जुन तल प्लस छ यता दायाँको यो जस्ता तस्तै तल सारिरहेको छ बुझिन्छ कट स्क्वायर जस्ता तस्तै छ टक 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 हेर tan लाई मैले sin cos गरेँ यहाँ पनि sin cos गरेँ किनभने मलाई यहाँ sin पनि चाहिएको छ नि त बुझिन्छ है अनि sin बीटा त तिम्रो tan बीटा बाटै आउँछ र मैले त्यसपछि यो गरेँ ठीक छ अब गरिन्छ के भने सेकलाई मैले 1 बाइ cos लेखेँ किन लेखेँ भने यो cos सँग कमन आओस् भनेर मैले सेकलाई लेखेँ 1 बाइ cos तल पनि त्यही लेखेर प्लसहरु जस्ता तस्तै बाँकी सब सेम टु सेम अब मैले के गरेँ कमन ताने अरे यो 1 बाइ cos स्क्वायर कमन ताना यहाँ पनि त्यही छ कमन तान दिइहाल्ने र यहाँ पनि एज इट इज र 1 बाइ cos स्क्वायर कमन तान्दियो भने यो तल सहित कमन आउँछ त्यो गर्ने बित्तिकै हामीले कमन तान्दाखेरि यस्तो फर्मेट देखिन्छ अरे कि हामीले 1 बाइ cos स्क्वायर कमन तानेको बुझिन्छ अब ब्र्याकेट भित्र यो रिमेनिङ हुने भयो र कमन ताने कुरो काट दिने अब त्यस जुन ब्र्याकेटको कुरो बाँकी छ त्यो हामी यसरी लेख्छौं अरे कि cot स्क्वायर र sin स्क्वायर बिटालाई हामीले यसरी लेख्न मिल्छ मजाले सबै स्क्वायरमा तलको लाइन सेम गर्दियौ अब यो हाम्रो राइट ह्यान्ड साइड आयो बुझिन्छ हो यो क्वेशन यसरी सल्भ हुन्थ्यो र ठीक छ है ल यसरी तिमीले यसलाई सल्भ गर्न सक्छ बुझिन्छ ल काहे के समस्या आयो मलाई पछि भन्दियौ र ल मैले यसरी देखाएँ हामीले गरेको थियौ र फर्स्टमा यो त्यसपछि यता आको है अनि माथि गएको छ र म तिमीलाई थोरै यो तिम्रो पाथ देखाइदिउँ ल हामीले फर्स्ट यस्तो आएको थियो यसपछि यहाँ गएको छ यो यसपछि यहाँ गएको छ अरे अनि यहाँ पछि तिम्रो माथि गएको अनि साइडमा त्यहाँ आएको र यसरी हामीले क्वेशनलाई सल्भ गर्यौं र ठीक छ है ल केही समस्या भयो भने तिमीले मलाई पर्सनली मेसेज गर्न सक्छौ ठीक छ ल अब हाम्रो क्वेशन यो भयो बुझिन्छ है ल हामी अर्को क्वेशनमा जान्छौँ र एकैछिन बोर्ड सर्चफाई गरौँ है त ल म तिमीलाई क्वेशन दिइहाल्छु अनि हामी बोर्ड सर्चफाई गर्न थालौँ बुझिन्छ ल
अब यस्तै खालको अर्को क्वेसन गरौँला नि त ल अनि तिम्रो लाइफ लङ दिमागमा बस्दिन्छ र है अब एउटा त मैले मजाले गरिहालेँ अब अर्को हामी यसो ट्राई गरौँ त ल एज अ प्र्याक्टिस हेर जस्तै यहाँ हेर्दिउ त यस्तै खालको क्वेसन छ सेम टु सेम ल अब तिमी ट्राई गर है त ल ट्राई गरौँ मजाले ल क्वेसन लेख त ल सेम टु सेम छ अरे यो 2 नम्बर हेर्दिउ है डिटु सेम छ है त ल यसमा यस्तो गर्दिउ है 1 + सेक स्क्वायर ल हेर 1 + सेक स्क्वायर ए अनि डट के छ डट कट स्क्वायर सी हेर डट कट कि कस हो त्यो कटै हो ठिक छ डट कट स्क्वायर सी छ अब तल के छ मतलब तिम्रो 1 + सेक स्क्वायर बीटा 1 + सेक स्क्वायर बीटा अनि कट स्क्वायर सी नै छ सेम टु सेम छ बुझिन्छ जस्ट एकवटा बीटा मात्रै आएको हो अब तिम्रो प्रुभ गर्नुपर्ने के छ अब यस्तै खालको छ यो पनि फर्मेट तिम्रो 1 + tan स्क्वायर ए अनि डट के छ भन्दा त डट तिम्रो cos स्क्वायर सी डट cos स्क्वायर सी छ बुझिन्छ अब त्यसपछि के छ भन्दा त 1 + tan स्क्वायर बीटा डट के छ भन्दा त ल तिम्रो cos स्क्वायर सी छ cos स्क्वायर सी छ बुझिन्छ ल क्वेशन यस्तो छ ध्यान दिउ त ल यहाँ चाहिँ तिम्रो कट कट हो यहाँ चाहिँ कस कस हो र यहाँ सेक सेक हो यहाँ ट्यान ट्यान हो र बुझिन्छ ल अघिको जस्तै ठ्याक्कै क्वेशन भन त यो अहिले तिम्रो कसेकमा थियो बुझिन्छ कसेक र ट्यानमा थियो अब सेक र कटमा छ यहाँ बुझिन्छ हेर त ल एलएचएस को कुरा गरिरहेको छु अघिको जस्तै सेम टु सेम क्वेशन भयो यो एक्जाममा आएको छ है धेरैचोटि ल ध्यान दिएर हेर्देऊ यो सक्छ होला गर्न कि गराइदिनु पर्छ गर्न सकिन्छ है ल यस्तो क्वेशन मजाले गर्न सकिन्छ चिन्ता नगर र ठीक छ ल गर्न ट्राई गर एज असाइनमेन्ट गर्न सक्छौ हेर अघि जुन जुन स्टेप गरेका छ तिमी त्यही स्टेप गर्न सक्छौ हेर म सर र हिन्ट दिन्छु है ध्यान देऊ ल जस्तै फर्स्ट हामीले के गर्ने भन यो जुन सेक छ सेकलाई ट्यान बनाउने किन यहाँ पनि त ट्यान छ पहिला सेकलाई ट्यान बनाऊ अहिले जस्तै ब्र्याकेट खोल त्यसपछि चेन्ज गर्दै गर्दै लग अहिले जस्तै लास्टमा कमन तान्ने हो काट्ने हो सेम टु सेम आइदिन्छ र अघिकै ठ्याक्कै फलो गर लगभग मिलाइन्छ ठीक छ है ल यसलाई तिमीले एज अ असाइनमेन्ट गर्न मिल्छ ठीक छ ल एज अ असाइनमेन्ट गर्नु हेर अनि कहीँ केही समस्या आयो भने मलाई भन ठीक छ है ल म बोर्ड मेट्दै गर्छु तिमी ट्राई गर्दै गर है त्यसलाई अनि त्यसपछि हामी अब अर्को क्वेसनमा जान्छौँ अर्को खालको प्याटर्नमा हामी जान्छौँ है ल म एकछिन क्लिन गर्दै गर्छु तिमी यहाँ के गर भने यो क्वेसनलाई ट्राई गर्दै गर है अनि आधी उधी भएर के हुन्न पछि घरमा एज अ असाइनमेन्ट गर्न सक्छौ र बुझिन्छ ल यो क्वेसन पनि अलिकति राम्रो खालकै मानिन्छ ठीक छ ल फर्मुलाहरु चाहिँ अलिकति रिभिजन राम्ररी गरौँ है राम्रो रिभिजन गरौँ र बिना फर्मुला म्याथ त हुँदै हुन्न ठीक छ इट निड्स अ लट अफ प्र्याक्टिस ठीक छ है ल ह्याबिट चाहियो प्र्याक्टिस गर्नु पर्यो रेगुलर पढ्नु पर्यो अब लकडाउन भयो नि के अरे हाम्रो स्कुल यस्तै हो र अब ठीक छ हाम्रो स्कुल यस्तो अनलाइनै हुन्छ अब यो फिजिकल स्कुल गाह्रै छ अब टाइम लाग्छ अलि तर मजाले ध्यान दिएर पढौँ है तिमीहरूको झन् सेल्फ कन्ट्रोल जज गर्ने बेला आछ हैन टिचरले गाली गर्दा मात्रै पढ्ने हो त अब त आफै पढ्ने बेला आयो हेर हैन त ल ल ठुलो क्लासमा आइया छ आफै पढ्नुपर्छ ल हामी जाउँ अब अर्को फर्मेट जाउँ है ल यो भयो होला तिमीहरूको सायद ठीक छ नभए ट्राई गर अलि घरमा ट्राई गर्नु भन नि म हेल्प गर्छु हेर ठीक छ है ल अब हामी ध्यान दिउँ अब हामी थोरै अर्को टपिकका कुराहरू हेर ट्रिगोनोमेट्री त ट्रिगोनोमेट्री नै हो अब हामी गर्छौँ यहाँ सुन कन्भर्जन गर्छौँ हेर ठीक छ है कन्भर्जन अफ ट्रिगोनोमेट्रिकल रेसियोज लेख ठीक छ अरू केही क्वेसनमा डाउट छ भने चिन्ता नगर्नु है म मजाले हेल्प गरिहाल्छु चिन्ता नगर्नु र अब हामी के गर्छौँ भने कन्भर्जन अफ ट्रिगोनोमेट्रिकल रेसियो भन्छौँ हेडिङ लेख मजाले यो क्वेसन अब हाम्रो असाइनमेन्ट है ल यहाँ लेख्दिउ त ल कन्भर्जन अफ ट्रिगोनोमेट्रिकल अथवा ट्रिगोनोमेट्रिक ठीक छ रेसियो र कि ट्रिगोनोमेट्रिक रेसियोजलाई हामी एउटालाई अर्कोमा कन्भर्जन गर्ने बुझिन्छ ल यो पनि राम्रो खालकै टपिक छ र छोटो मिठो र ठीक छ यहाँसम्म ल अब यसको मिनिङ यो भन्न खोजेको सुन त ल जस्तै हाम्रो ट्रिगोनोमेट्रिक रेसियो के हुन्छ भने sin cos tan cosec sec cot अब कन्भर्जनको मिनिङ के हो भने एउटालाई अर्कोमा कन्भर्ट गर्ने एउटालाई अर्को बनाउने हो यसलाई भन्छौ तिमी कन्भर्जन गर्ने जस्तै तिमीले साइन्समा कन्भर्जन अफ युनिट भन्ने पढायो होला जस्तै ग्रामलाई केजीमा केजीलाई ग्राममा मेट्रिक टनमा क्विन्टलमा गरेर आसर हो त्यस्तै हामी गर्ने अब एउटालाई अर्कोमा कन्भर्ट गर्ने ठीक छ अब ध्यान दिएर हेर्दै यहाँ अब फर्स्टमा म एउटा क्वेसनबाटै बुझाइदिन्छु हेर कि क्वेसन लेख पहिला कि कन्भर्ट अल ट्रिगोनोमेट्रिक रेसियोज इन टर्म्स अफ साइन लेख हेर यो क्वेसन राम्रै खालको छ है यस्तो हामीलाई चाहिन्छ हेर एकदम क्वेसन लेखिदेऊ त ल कन्भर्ट अल ट्रिगोनोमेट्रिक रेसियो इन टर्म्स अफ साइन लेखिदेऊ त ल कन्भर्ट अफ द एक्सप्रेस भने पनि हुन्छ कन्भर्ट अल ट्रिगोनोमेट्रिक ratios into साइन अथवा साइन यस्तो साइन पनि भन्न सक्छ है कुरा त्यही हो
साइन थीटा लेखे भो अथवा यसै यानी साइन लेख्ने कुरो त्यही हो यसलाई तिम्रो और साइन थीटा पनि लेख्न सक्छ है कुरो त्यही हो बुझिहाल्छ नि हैन ल साइन फंक्सन अथवा साइन थीटा आएर ठीक छ यो तिमीलाई क्वेशन आयो यसले यस्तो भनेको सुन त यहाँ जस्तै साइन कस tan cosec sec cot जुन छ सबैलाई नै साइन बनाऊ भन्ने बजे आएर बुझिन्छ नि एकदमै सिम्पल छ ध्यान दिएर हेर्देऊ अब फर्स्टमा यसको धेरै टेक्निक छ र ध्यान दिएर हेर्देऊ म तिमीलाई पहिला सजिलो टेक्निक देखाउँछु अनि यसको गाह्रो वाला पनि देखाइन्छु है म तरिका दुईटा छ र अलिकति लेन्दी वाला तरिका पनि छ सजिलो टेक्निक पनि छ र हामी दुटै हेरौँला फर्स्टमा हामी यस्तो गरौँ यहाँ सुन कि लैजानु केमा छ भने साइनमा लैजानु छ केमा रे साइनमा लैजानु छ बुझिन्छ नि अब हामी फर्स्टमा के गर्ने त्यसमा ल लेट गर जेमा लानु छ त्यही लेख्ने हेर लानु केमा छ साइनमा लानु छ लेट गर्देऊ कि साइन थीटा इज इक्वल टु के गर हाम्रो के मेथड है हामी के मेथड गर्दैछौँ र कि सपोज के गर्ने वाला टेक्निक हो र यो अर्को तरिका पनि छ अहिले एकछिनमा हेरौँला ठीक छ है अब साइन थीटा भने हामीले के मान्यो वी हैव सपोज साइन थीटा टु बी के र और अब ध्यान दियो त ल साइन थीटा भने के हुन्छ भने p/h हुन्छ र थाहा छ हामीलाई परपेन्डिकुलर बाइ हाइपोटेन्युस अब यो के हुने हाम्रो यो k = 1 लेख्न मिल्यो र किनभने k को तल केही छैन भने तिमीले 1 मान्न मिल्छ ठीक छ नि अब हामीले यहाँ के लेख्न मिल्छ भने देयरफोर कि p लाई तिम्रो के लेख्ने अनि हामीले h लाई हामीले 1 लेख्ने यसरी लेख्न मिल्छ र ठीक छ नि खासमा तिम्रो यो kx र 1x लेख्नु पर्ने हो रेशियोलाई कन्भर्ट गर्दा तर साइन का स्ट्यान्डमा त्यस्तो सारो फरक पर्दैन त्यसले लास्टमा काट्ने नै हो त्यो हामी सिधै k र 1 लेख्दिन्छौँ र बुझिन्छ नि मजाले फर्स्टमा हामी के गर्ने हो न जसमा कन्भर्ट गर्नु छ त्यही लेख्ने त्यसलाई हामीले के मानिहाल्यो र अब हामी के गर्ने यसको फर्मुला लेख्ने र pb ph hb यस्तो वालामा हाम्रो यहाँ हुन्छ p/h र बुझिन्छ नि अनि k को तल केही पनि छैन हामीले 1 मान्दियो अब यसबाट के बुझिन्छ भने कि p लाई के लेख यसलाई 1 लेख यो गर्न पाइन्छ र अब तिमी आफै सोच त हामीलाई के मिसिङ छ भने यहाँ तिम्रो b मिसिङ छ र कि राइट एंगल ट्रायंगलमा तीनटा साइड हुन्छ pbh ph आइसक्यो b मिसिङ छ र नाउ अब युजिङ पाइथागोरस थ्योरम ल भन्दै त ल पाइथागोरस हजुरबाले के भन्नुहुन्छ भने के भन्छ सोल्टीले यस्तो भन्छ रे कि p² + b² गर्दा के आउँछ रे h² आउँछ रे उले भने यो उले यही भनेको छ र है ल और p² भने के हुन्छ भने k² हुन्छ र किन उ यहाँ भर्खर p के लेखेको हैन त लेखेको छ र ठीक छ अब b त मलाई चाहिएको छ b त म b नै लेख्छु रे स्क्वायरमा h के छ यहाँ h त 1 छ र 1 को स्क्वायर पक्कै पनि 1 नै हुन्छ र यसबाट के बुझिन्छ भने यसबाट के बुझिन्छ भन्दा ल और अब तिम्रो b² के आउने भयो न 1 - k² आएन र b² त यो आयो र अझै तिमीलाई b चाहिँ चाहियो र और अब तिम्रो b के आउँछ मतलब b आउँछ तिम्रो √1 - k² आएन र यस्तो आयो ल म दोहोर्याउँ चाहिँ हामीले केमा लानु छ सबैलाई साइनमा लानु छ मैले साइन थीटालाई के माने p/h भने के हुने भयो मैले p लेखेँ h पनि लेखेँ त्यसपछि मैले पाइथागोरसलाई मैले b निकाल्ने र बुझिन्छ है अब b आयो के भने √1 - k² आएछ यहाँसम्म क्लियर छ अब हामी बल्ल यसको आन्सरमा जान्छौँ र अब फर्स्टमा यहाँ र ल फर्स्टमा हाम्रो ट्रिगोनोमेट्रिक रेशियो के हुन्छ भने साइन थीटा हुन्छ र अब साइनलाई साइनमा कन्भर्ट गर्नुपर्छ र पर्दैन यो त आफै साइनमा छ र के कन्भर्ट गर्ने र यसलाई के गर्नु परेन b मा आओ b मा के छ हाम्रो सेकेन्ड भने cos थीटा हुन्छ र अब cos थीटा भने के हुन्छ ल ध्यान देऊ cos थीटा भने के हुन्छ b/h हुने हैन र cos थीटा भनेको b/h हो क्यारे अब हाम्रो b अहिले भर्खर के आछ त्यहाँ भने के आछ भने 1 - k² हैन त रुट भित्र के हुन्छ 1 - k² र अब तल 1 लेख्नु पर्छ पर्दैन किन h भने 1 हो या नलेख्ने हुन्छ र अब ध्यान दिऊ आफै कि रुट अन्डर यहाँ छ रे तिमीले तल लेखे पनि हुन्छ है साइडमा मैले ठाउँहरु लेखा हो 1 त 1 छ अब के भने हाम्रो के छ भने फर्स्टमा याद गर भर्खर सिकाएको हाम्रो फर्स्टमा के थियो के भने साइन थीटा हैन र हामीले फर्स्टमा त्यही माने हैन र कि के भने के छ भने साइन थीटा छ अब तिमी यहाँ के लेख्छौ मतलब k² भने के हुन्छ भने साइन स्क्वायर थीटा हुन्छ याद आयो यो फर्मुला तिमीले पढाए पनि होला र कि cos थीटा भने के हुन्छ √1 - sin स्क्वायर थीटा यो पढाए पनि छ अब यो जाबो फर्मुला सर यति लामो किन गरे भन्ला गएर यहाँ cos मात्र हैन अरु धेरै पनि छ र विस्तारै बुझिन्छ र ठीक छ है अब तिमी आउ यहाँ अब सीमा के आउँछ भने सीमा आउँछ tan थीटा आउँछ अब यसलाई पनि साइनमा लानु छ अब tan भने के हुन्छ भने p/b हुन्छ र अब p भने हाम्रो के छ भने राम्ररी हेर त ल हाम्रो p भने के छ यहाँ p त के हो र
के हो के नै हो हेर है पी भनेको के छ भने हाम्रो पी त के नै छ बुझिन्छ नि अब हाम्रो बी भनेको के छ भने अहिले भर्खर त्यहाँ तल निकालेको छ अरे 1 माइनस के स्क्वायर रुट भित्र अब यो के भन्छ रुट अन्डर के हुन्छ 1 माइनस के स्क्वायर हेर अब तिमीले के को भ्यालु हाल्छौ हेर अब के हामीले फर्स्टमा के माथि त्यहाँ पारि हेर त्यहाँ साइन थीटा मानेको थियो हेर अब यहाँ के हुन्छ भन्दै त ल कि साइन थीटा माथि अनि तल के हुन्छ रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा गरे के मतलब हामीले के को ठाउँमा साइन थीटा लेखेको के मिन साइन थीटा के स्क्वायर मिन साइन स्क्वायर थीटा बुझिन्छ यो पनि बुझिन्छ अब तिमी आऊ डी मा आऊ साइन cos tan cosec मा आयो र के आयो भने cosec थीटा मा आयो बुझिन्छ नि अब cosec थीटा भने के हुन्छ भने यो त साइन को उल्टा हुन्छ र अथवा के हुन्छ h by p हैन त h by p र अब h हाम्रो के छ 1 छ h हाम्रो के छ 1 छ p भने के छ हाम्रो के छ p त हामीले के छ उ त्यहाँ नपत्यायो अगाडिको हेर है नपत्यायो हेर उ त्यहाँ हेर उ ठीक छ है ल अब सिद्धि हाल्यो रे यो त कि 1 त 1 नै हो हाम्रो के भने के छ भने sin थीटा छ यो हामीलाई पहिले थाहाको फर्मुला हो रे cosec भने के हुन्छ 1 by sin यसरी के टेक्निकले हेर्दा पनि हुन्छ र ठीक छ ल यो सिम्पल थियो र अब इमा आउ तिमी sin cos tan cosec sec मा आउँछौ तिमी अब हैन त sec थीटा अब sec भने के हुन्छ भन्दै त ल cos को उल्टा h by b हुन्छ के हुन्छ भने h by b हुन्छ र बुझिन्छ यहाँसम्म ल अब h भने हाम्रो के छ भने 1 छ b हाम्रो के छ भने त ल रुट अन्डर के छ भने b भनेको रुट अन्डर 1 माइनस के स्क्वायर छ याद आयो है मजाले याद आयो अब 1 त हाम्रो 1 नै हुन्छ यो भने के हुन्छ मतलब 1 माइनस sin स्क्वायर थीटा के भने हाम्रो के को भ्यालु के छ मतलब 1 माइनस के भने हाम्रो sin स्क्वायर छ के स्क्वायर भने के छ sin स्क्वायर छ है मैले के भने त्यहाँ है के भने sin छ के स्क्वायर भने sin स्क्वायर छ र यहाँसम्म क्लियर छ है अब हाम्रो कसको पाली भने लास्टमा cosec sec cot को पाली र ef मा हेत्तरी प एकछिन लतपत त्यो यहाँ त एकछिन रुक है ef मा के छ हाम्रो अब cot थीटा cot भने के हुन्छ मतलब तिम्रो b by p हुन्छ ठीक छ हाम्रो b भने के छ भन्दै त ल तिम्रो रुट अन्डर 1 माइनस के स्क्वायर छ अब p हाम्रो के छ p हाम्रो के नै छ र याद आयो मजाले याद आयो अब के मा तिमी हाल sin हाल के हुन्छ भने 1 माइनस sin स्क्वायर थीटा अपन यो त के छ यो त sin थीटा छ र बुझिन्छ के को ठाउँमा मैले तिमीलाई अब sin थीटा हाले अब यसमा हामीले के गर्नु मतलब सबैलाई sin मा लग्यो नि त हामीले अब हाम्रो जम्मै sin मा आयो र क्वेशनले यही गर्नु भने आउ कि सबै ट्रिगोनोमेट्रिक रेशियोलाई sin फंक्सन अथवा sin थीटा मा लगाउ भने हो किन हामी त्यही गर्यौ र हामीले sin लाई के मान्यौ p by h गर्यौ b निकाल्यौ मान्ने हो जे छैन त्यो निकाल्ने हो पाइथागोरस दाजुको थ्योरम लगाएर त्यसपछि हुरुरुरु भ्यालु पुट गर्ने भ्यालु पुटिङ एन्सर लुटिङ गरेर तुरुन्तै एन्सर आइसक्यो र बुझिन्छ sin त sin हो cos भनेको sin मा त्यहाँ छ tan पनि sin मा यहाँ आयो यी cosec पनि sin मा यहाँ छ यी sec पनि sin मा यहाँ छ यी cot sin मा त्यहाँ छ बुझिन्छ यसरी तिमीले हरेकलाई हरेकमा कन्भर्ट गर्न सक्छौ यहाँ भने तिम्रो sin मा हामीले cotहरुमा पनि गर्नु पर्न सक्थ्यो र अब त्यस्तोमा चाहिँ तिमीलाई अलि अप्ठ्यारो हुन सक्छ के र अनि अब तिमीलाई के मेथड इजी हुन्छ यो के वाला टेक्निक सजिलो हुन्छ त्यसपछि है sin मा त अरु पनि इजी जस्तो लाग्छ तर कटहरु बनायो भने चाहिँ फेरि अब हाम्रो के वाला मेथडले राम्ररी काम गर्दिन्छ र यहाँसम्म ठीक छ मजाले हेर त यी केही समस्या छ छैन है ल हामी त्यसै लास्ट गरौँ अब यसमा हाम्रो एउटा मात्रै लास्ट गर्नुपर्छ अब एउटा कटमा गरि हेरौँ ल ठीक छ ल एउटा कटमा गर्दिउँ ल अनि लगभग यस्तो गर्न सकिन्छ मजाले है त ल ट्राई गरौँ म कटमा गर्दिन्छु तिमीहरु tan मा sec मा cosec मा ट्राई गर्नु है गर्न मजाले ल त्यो तिम्रो असाइनमेन्ट भइहाल्यो यहाँ लेख कट हेर ठीक छ ल कट हेर ल कन्भर्ट अल ट्रिगोनोमेट्रिक रेशियोज इन्टु ल लेख्देऊ cot थीटा र ठीक छ र कट को हामीलाई फुल नेम थाहा छ के भन्छ न कोटेन्जेन्ट हुन्छ र COTANGENT कोटेन्जेन्ट भन्छ है कटलाई थाहा होला नि तिमीलाई कोटेन्जेन्ट अथवा कोटेन्जेन्ट भन्छ र ठीक छ tan भनेको टेन्जेन्ट sin भनेको sin हो cos भनेको कोसाइन हो थाहा होला तिमीहरुलाई sec भनेको सेकेन्ड हो cosec भनेको कोसेकेन्ट हो थाहा होला है यस्तो हामीले ल यस्तो तिमीले सानो क्लासमा पढेर आछ ल बुझिन्छ ल अब मजाले हामी गरौँ कटमा लगाउँ है त ल अब सेम टु सेम टेक्निक हेर अघि नबुझिहाले अब बुझ्छ हो अब नबुझिहाले फेरि कहिले बुझ्दैन है त्यही भएर अबै बुझिहालौ है लास्ट चान्स हो र है अब बुझौँ मजाले ल एकैछिन ढुक म सरसफाइ अभियान गर्दैछु तिमी ट्राई गर्दै गर्न मिल्छ है मलाई कुरेर नबसन गर्न थाला मजाले के हुन्न है ल ट्राई गर सबैलाई कटमा लैजाऊ ठीक छ है ल लेट्स ट्राई हेर अब फर्स्ट हामी के गर्यौं त सपोज हान्दियौ लेट गर्दियौ लेट गर के गरिन्छ त ल लेट cot थीटा इक्वल टु हामीले के गर्ने अहिले हामीले साइनलाई गरेको थियो अब हामी कटलाई गर्ने हेर जसमा लानु छ त्यसैलाई गर्ने हेर ठीक छ यहाँसम्म भेरी क्लियर अब cot को फर्मुला के हुन्छ त ल यो हुन्छ तिम्रो b by p हेर के हुन्छ भने b by p हुन्छ यो तिम्रो के आयो k by 1 तल केही छैन 1 लेखिन्छ therefore हेर अब b भने तिमीले के लेख्छौ हेर
ठीक छ अनि p तिमीले 1 लेख्छौ र बुझिन्छ ल मजाले बुझिन्छ र अब तिमीलाई के चाहिने रहेछ यहाँ h चाहिने रहेछ h छैन अब युजिङ पाइथागोरस अहिले जस्तै सेम टु सेम युजिङ पाइथागोरस थ्योरम PYTHAGOR पाइथागोरस थ्योरम लेख ठीक छ अब यो लाउँदा के हुन्छ मतलब कि तिम्रो h स्क्वायर भने के हुन्छ p स्क्वायर प्लस b स्क्वायर ठीक छ और अब h भने के हुन्छ रुट अन्डर p स्क्वायर भने के छ यहाँ भने 1 को स्क्वायर 1 छ b स्क्वायर भने के छ k स्क्वायर भयो र बुझिन्छ मजाले बुझिन्छ र ठीक छ यो तिम्रो के मतलब हाइपोटेन्युस आयो ठीक छ है ध्यान दिएर कि हामीले यो सपोज गरेको सुरुमा यो बिर्सेला फेरि यो हामीलाई एकदमै नै चाहिन्छ ठीक छ अब हामी के गर्छौँ मतलब ज्यापै लेखौँ फटाफट अब यही कुरा गरौँ है मजाले ल अब यहाँ गर्न थालौँ मजाले ठीक छ ल अहिले हो यो सेम टु सेम अब यो चाहिँ मैले मेटिएर यो त अहिले अलि मिल्दैन अब यहाँ ठीक छ ल अब साइनदेखि नै हामी काम गर्न थालौँ हेर ठीक छ ल एकैछिन रुक है म सर्ट सबै अभियान गर्दैछु ल अब अहिले जस्तै फर्मेट हो ठ्याक्कै ल हेर्देऊ त ल अब ध्यान देऊ कि साइन थीटा भने के हुन्छ भने यो हुन्छ तिम्रो p/h र बुझिन्छ नि अब यहाँ आएर p भने के छ भने p त 1 छ र p लाई लेख्ने 1 लेख्ने अब h भने के छ भने रुट अन्डर 1 प्लस k स्क्वायर अब यहाँ के हुन्छ भने रुट अन्डर 1 प्लस k स्क्वायर यो तिम्रो h को फर्मुला भयो यहाँसम्म बुझिन्छ अब तिम्रो 1 जस्ता तस्तै छ रुट अन्डर जस्ता तस्तै छ 1 प्लस पनि जस्ता तस्तै छ अब हाम्रो के भने के छ ध्यान दिएर यता हेर सुरुमै मानेको त्यो त के भनेको कट हो के हो रे कट हो हेर अब हाम्रो यहाँ के लेख्ने भने कट लेख्ने हो तर स्क्वायरमा लेख्ने हो र किनभने त्यहाँ के को स्क्वायर छ र बुझिन्छ यो तिम्रो हो साइन इन द टर्म अफ कट हेर कि साइन थीटा भने के हुन्छ भने रुट अन्डर 1 प्लस कट स्क्वायर थीटा डिनोमिनेटरमा अनि न्युमिनेटरमा 1 हेर यहाँबाट बुझिन्छ बुझिन्छ र अब कसको पाली आयो कसको पाली भन्नु खोजे है ल अब कस के छ हाम्रो b/h र अब b के छ भने त्यहाँ हाम्रो b त हाम्रो के छ र के छ रे के छ अब h हाम्रो के छ भने रुट अन्डर 1 प्लस k स्क्वायर छ के छ भने 1 प्लस k स्क्वायर रुट भित्र अब हाम्रो के भने के छ भन्दै तल तिम्रो के त तिम्रो कट थीटा हो एचडी सार्दिने मजाले रुट पनि रुटै लेखिदिने ठीक छ नि त्यसपछि 1 पनि 1 लेख्ने प्लस पनि प्लस लेख्ने अब k स्क्वायर भने के हुन्छ मतलब कट स्क्वायर हुन्छ र बुझिन्छ भेरी सिम्पल हेर अब कस भने के आउँदछ मतलब कट थीटा अपन रुट अन्डर 1 प्लस कट स्क्वायर थीटा बुझिन्छ एकदम क्लियर अब तिमी जाऊ tan पट्टि हेर अब tan भने के छ भने p/b हाम्रो p के छ भने हाम्रो p भनेको 1 छ र b हाम्रो के छ k छ र यो त सिम्पल फर्मुला 1/k भने के हो cot थीटा हो र tan भने 1/cot हैन र सिधै लेखा भए पनि हुन्थ्यो र बुझिन्छ भेरी सिम्पल ठीक छ यहाँसम्म भेरी इजी हेर अब cosec भने के हुन्छ h/p तिम्रो h के छ मतलब रुट अन्डर 1 प्लस k स्क्वायर छ र p भने के छ भने p त 1 नै छ र चिन्ता नगर ठीक छ ल अब यो के आउँछ रुट अन्डर 1 त 1 नै छ k स्क्वायर भने के हुन्छ मतलब cot स्क्वायर थीटा हुन्छ र यो पनि हाम्रो फर्मुला हो र cosec थीटा भने के हुन्छ रुट अन्डर 1 प्लस cot स्क्वायर थीटा यो पनि हाम्रो फर्मुला नै हो अब तिमी जाऊ सेक मा हेर सेक भने के हुन्छ h/b इराज सर 1 मिनेट बाँकी छ है सर 1 मिनेट हो ल ठीक छ ल सकाइदिउँ है ल अब ल फटाफट सकाऊ ल अब सेक भने के हुन्छ h/b हेर अब h के छ भने रुट अन्डर 1 प्लस k स्क्वायर फास्ट गरौँ है मेरो हातमा मार्करै झर्छ के अनि b भने के छ हाम्रो k छ र अब ज्यापै लेख के हुन्छ यो अब रुट अन्डर 1 प्लस cot स्क्वायर थीटा बाइ के हुन्छ यो के भने के छ cot थीटा र बुझिन्छ है भेरी इजी हेर मैले फटाफट गरे है अब cot भने त के लेख्नु पर्छ नि यहाँ cot त लेख्नै पर्दैन cot त कटै हो त cot त आफै कटमा छ त cot लाई कति कटमा लान्छौ हेर अब भयो नि कटमा बुझिन्छ ल यसरी हामीले के गर्यो भने साइन पनि कटमा cos पनि कटमा tan पनि कटमा cosec पनि कटमा sec पनि कटमा cot आफै कटमा आएर कटै कट स्याउ स्याउती कटै कटेर हो यसको मिनिङ के हुन्छ मतलब सबैलाई कटमा लैजाऊ भन्न खोजे आएर बुझिन्छ नि यसरी हामी के गर्छौँ मतलब हरेक ट्रिगोमेट्रिकल रेशियोलाई एकअर्कामा कन्भर्ट गर्न सकिन्छ ठीक छ यसरी तिमीले अब होमवर्क के गर्न सक्छौ भने म होमवर्क दिउँला अहिले असाइनमेन्टमा आएर कि सबैलाई तिमीले cosecमा कन्भर्ट गर secमा कन्भर्ट गर tanमा कन्भर्ट गर ठीक छ है ल यो हाम्रो आज कन्टेन्ट थियो र अब यसपछि अर्को लेक्चरमा हामी यसको अझै एक्सरसाइजमा झ्यापै जान्छौँ धेरै गाह्रो छैन यो सजिलो छ र गाह्रो के थियो भने अस्ति हामीले जे पढ्यौँ त्यो अलि गाह्रो थियो है अब तिमी अलि ध्यान दिनु है त्यसमा चाहिँ हेर